हेलो, वेलकम टु अनदर डे अफ माई लाइफ. आई होप है तपाईँहरू एकदमै जाती हुनुहुन्छ होला होइन. म पनि एकदमै सन्चो छु. र गाइस, आजको यो ब्लगमा चाहिँ न म ट्राभल गरिरहेको छु न त्यस्तो केही छ होइन. आज चाहिँ म तपाईँहरूलाई हाम्रो क्लासमा दिनभरिसम्म के हुँदो रहेछ त्यो सब कुछ यो क्याप्चर गरेको छु मैले तपाईँहरूलाई यो ब्लगमा देखाउनुहोस्. स्टे विथ मी. मर्निङमा आइकन चाहिँ हाम्रो यहाँको सबैभन्दा बेस्ट के अरे कटिङ थियो है. स्पेसली मैले त के भन्छु होइन, महिनाको कस्तो एक्सपिरियन्स भयो भन्नुहोस् त. तर ओभरअल हेऱ्यो भने चाहिँ त्यसलाई ओभरटेक गर्छ फ्रेन्ड्सहरूले क्या. अब यति राम्रो साथीहरू पाएँ होइन. यहाँको बेस्ट मेमोरिज चाहिँ के छ? बेस्ट मेमोरिज त अहिले अब खासै त त्यस्तो भएको छैन, तर अब मेरो दाहरू हो. मैले सुनेको थिएँ आज बनाउनेवाला छ अरे त्यो. हाम्रो यहाँनिर जति पनि यो मिसहरू छ नि सबैभन्दा राम्रै मिस को लाग्छ भने मिनामा क्लासमा आइपुग्यो. यहाँ अहिले चाहिँ आज चाहिँ हाम्रो लास्ट डे हो. लास्ट डेमा चाहिँ अलिकति प्रोग्रामहरू हुन्छ अरे हो. त्यसैले गर्दाखेरि अहिले भर्खर त्यो साक्षी म्यामले चाहिँ के भन्नुभयो भने नि, लाइक इन्जोय गऱ्यो भने पनि क्लासभित्र मात्रै होइन, यहाँबाट बाहिर चाहिँ स्वर नजाओस् अरे. सो त्यही कारण बिस्तारै बोल्यो सुन्नुहुन्छ कि हुँदैन. क्लासमा सबैभन्दा ज्यादा कराउने चाहिँ आमा नै छ. हेलो चलो हेलो मैले ब्लग स्टार्ट गर्दै गएँ फेमा लास्ट मेरो चाहिँ काट्यो भने चाहिँ कविता यहाँ आएर हाम्रो क्लासमा केही भन्ला मेमोरिजको लागि फोटो खिच्नु हुँदैछ दिदीहरूले. र यहाँ चाहिँ रिवर्स आइसक्छु ल, रिवर्स इन द हाउस. यहाँ चाहिँ होइन गेस्ट म्याडमले चाहिँ सबैजनालाई आज लास्ट डे भएर सबैजनालाई अगाडि बोलाइकन आफ्नो आफ्नो फिलिङ्स सेयरिङहरू होइन जुनै पनि कुराहरू सबै सेयर गर्नु सेयर गर्नु लगाउँदैछ. र यहाँ सबैले आफ्नो आफ्नो फिलिङ्सहरू सेयरिङ गरिरहेको छ. र गाइस होइन, यसरी नै आफ्नो हाम्रो म्यामले हामी सबैजनालाई होइन आफ्नो आफ्नो मनको कुराहरू सेयर गर्नु लगायो होइन. र कसैले आफ्नो मनको भावनाहरू पोखायो भने कसैले होइन कमेडीहरू गरेर जोक्स गरेर हँसायो होइन. र कसैले चाहिँ अब सायरीहरू भन्दै सुनायो भने कसैले होइन आफ्नै लाइफको कथाहरू जीवन कथाहरू सुनायो. र यसो गर्दा गर्दा सबैजनाको टर्न पछाडि ल अन्तिममा मेरो टर्न पनि आयो र मैले चाहिँ यसो भन्दै यहाँनिर चाइनामा जब म फ्लाइट स्टुडेन्ट गरेँ त्यो खालको फिल भयो होइन. अनि त्यो सब
को लागि चाहिँ जति पनि मेरो यो क्लासको साथीभाइ दिदीबहिनी दाजुभाइहरू छ है उहाँहरूलाई थ्याङ्क यू फर माई हार्ट है अन्त स्पेसली हाम्रो छिरिङ म्यामलाई पनि है थ्याङ्क यू सो मच म्याम है फ्रम माई हार्ट एन्ड या थ्याङ्क यू सो मच गाइस क्लासभित्र मजाले जाम अप हुनेवाला थियो कि तर अनफोर्चुनेटली अब गर्नु पाएन किनकि एमबिसी आउँछ भनेर चाहिँ डर देखायो एमबिसी आउँछ एमबिसी चेकिङमा आउँछ भनेर चाहिँ नभए आज हेभी लास्ट डे भएर आज फेयरवेलको हेभी जाम अप हुनेवाला थियो होइन गर्नु पाएन हिजो चाहिँ मजाले जाम अप गरेँ तर अब भ्लगिङ चाहिँ गरेको थिएन होइन आज चाहिँ मजाले भ्लगिङ गर्छु सबै साथीभाइहरूसँग भेटघाट होइन इन्जोय सबै देखाउँछु भनेर सोचेको थिएँ तर लेट्स सी अब हामी अहिले लन्च गर्नु जाँदैछु होइन लन्च टाइम भयो आफ्टर लन्च के हुन्छ आफ्टर लन्च देखाइजाला है र यो कतिवटा क्लिपहरू मैले हालिदिएको छु अब मर्निङमा अब अलिकति आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु लगायो होइन सबैजनाले आफ्नो मनको व्यर्थ कसैले पोखायो भने कसैले एक्सपिरियन्सहरू सेयर गर्यो हो दामी दामी राम्रो रिवाज साथीले पनि भाइले मेरो साथीले भाइ हल्का दिइरहेको छ हो र गाइस या सी यु आफ्टरनुन है क्लासमा गएर भेटौँ अब यहाँ लन्च गर्ने लन्च गरिकन लेट्स सी के हुँदो रहेछ इन्टरभ्यू दिन्छु ल म्याम तपाईँलाई सानो यहाँ हाम्रो के अरे रञ्जना बहिनीलाई के भन्नुहोस् अन्तिम डेमा हिन्दू भन्नुहोस् अरू राम्रो लाग्यो त्यति मात्रै तपाईँलाई चाहिँ कस्तो लाग्यो यो एक महिनाको चाहिँ सफा अब एक त सबैजना भेट्यो होइन तपाईँलाई कस्तो फिल भयो खुसी साथीहरूलाई के भन्न चाहन्छु तपाईँलाई चाहिँ नि यो एक महिनामा कस्तो उयो भयो एक्सपिरियन्स लाइक हाउ यु फिल फर्स्टमा चाहिँ आई वाज रियली स्केर्ड होइन बट लेटर इट फेल लाइक होम इट्स लाइक फिल लाइक अ होम सो यु हेभ लट्स अफ फ्यामिली हियर आई रिगार्ड यु एज फ्यामिली अ पार्ट अफ माई लाइफ ओके आई होप वी गेट टु हेभ अ भेकेसन टुगेदर समडे या डेफिनेटली तपाईँ के भन्नुहुन्छ सो यहाँ गाइस यहाँनिर सोध्नु त धेरैजनालाई छ तर म स्पेसली मेरो म्यामलाई चाहिँ अहिले अन्तिममा हाम्रो छिरिङ म्याम हुनुहुन्छ होइन हाम्रो क्लास टिचर उहाँलाई चाहिँ म अन्तिममा उहाँको सानो इन्टरभ्यू पनि लिन्छु जस्ता है उसले पनि कस्तो फिल गर्दो रहेछ हामीले भेटेर होइन एक महिना अब हामी त एकदम लक्की छु ह्याप्पी छु होइन उसले राम्रोसँग टिच गर्नुभयो र धेरैजना साथीहरू छ यहाँनिर आज चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ प्रोग्राम चाहिँ डरलाग्दो हुनेवाला थियो होइन लाइक डान्सिङ सिङ्गिङ तर अचानक एमबिसी आउँछ भनेर चाहिँ सबै खल्ली बल्ली भयो र म चाहिँ यहाँनिर होइन अगाडि मेरो म्याम भएकोमा जाँदैछु होइन म्यामलाई केही क्वेसनहरू सोध्न चाहन्छु होइन उहाँ चाहिँ हाम्रो छिरिङ म्याम हुनुहुन्छ होइन र हाम्रो क्लास टिचर है म्याम तपाईँलाई एउटा क्वेसन होइन वान मन्थसम्म अब होइन हामी अब यहाँनिर तपाईँले टिचिङ गर्नुभयो होइन तपाईँलाई चाहिँ कस्तो चाहिँ फिल भयो लाइक टिचिङ गर्दाखेरि हाम्रो जतिजना छ हामी होइन स्टुडेन्टहरूले तपाईँलाई तङ गरे कि गरेन तपाईँलाई चाहिँ कस्तो महसुस भयो हामीलाई टिचिङ गर्दाखेरि चाहिँ म्याम हजुर I enjoy a lot. My duty is to teach, you know, so that the forum when the history I've learned so much from you guys. Okay. So tavaile bhanu hundaicha you learn something. How to be patient, how to manage different things at the same time. Okay. It's been many years, but still how to do hard work. हामी यतिजना तपाईँको स्टुडेन्टहरू 32 छ होइन तपाईँको बेस्ट स्टुडेन्ट चाहिँ को एभ्रीवान ओके या थ्याङ्क यू सो मच थ्याङ्क्यु र आफ्टरनुन चाहिँ होइन हामीले सोचेको थिएँ एमबिसी आउँछ र इन्जोय गर्नु पाउँदैन भनेर सोचेको थिएँ होइन र अनफोर्चुनेटली हल्का रमाइलो चाहिँ गरेँ होइन कसैले यसरी डान्स गर्यो भने कसैले यसरी मिठो आवाजमा गीत गायो है धेरै ग्रुप डान्सहरू पनि भयो
र अन्तिममा हैन यसरी नै डान्सहरु सबै सकिसकेर बादमा हामीलाई फाइनल एक महिनाको मेहनत गरेको हैन रिजल्ट पनि हामीले पाए मेरो सर्टिफिकेट पनि पाएँ हो एक महिनाको मेहनत हो यो के मिस्टेक भएछ ठिकै रहेछ के याद छैन अफ्टर रिजल्ट चाहिँ गाइस होइन हामीले धेरै फोटोहरू खिचेँ होइन ग्रुपमा फोटो र मेमसँग फोटोहरू खिचेँ र कसै कसै चाहिँ धेरै रुन्दै पनि थियो होइन आई डोन्ट नो किनहरूको त्यो चाहिँ मलाई थाहा छैन त्यो चाहिँ उनीहरूलाई थाहा छ होला होइन र यसरी नै हाम्रो एक महिनाको क्लास होइन एक महिनाको यो टुर यसरी नै सक्यो र गाइस होइन कि तपाईँहरू यो मेरो ब्लग हेर्नुहुँदैछ भने प्लिज है डु सब्सक्राइब लाइक एन्ड सेयर है र यस्तै ब्लगहरू म लिएर आउनेछु सो टिल देन टेक केयर बाई